नमस्कार, कार्यक्रम हाम्रो सवालमा स्वागत छ। म कार्यक्रम प्रस्तुता डेभिड फान्डे। फ्रिक्वेन्सी मोडुलेसनको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्भी मार्फत तपाईले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवाल हरेक साताको शनिबारदेखि बिहिबारसम्म राति 9:15 बजेदेखि 10 बजेसम्म आउने गर्दछ र कार्यक्रम हाम्रो सवालमा रहेर हामीले विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। देश लामो समय लकडाउनमा रह्यो, यद्यपि पछिल्लो समय भन्ने खुकुलो बन्दै गइरहेको छ। यो अवस्थामा उपभोक्ताहरूका हितका कुराहरू कतै सुनिएनन्। जब लकडाउन खुकुलो भयो त्यस पछाडिपट्टि विभिन्न उपभोग्य सामग्रीहरू अथवा वस्तुहरू तिनमा गुणस्तरहीन भएको, डेट सकिएको लगायतका कुराहरू, गुनासाहरू आउन थाले। महँगीको कुराहरू आफ्नो ठाउँमा छँदैछ। त्यस बाहेक अहिले पछिल्लो समय सरकारले नेटवर्किङ व्यवसायलाई वैधानिकता प्रदान गर्ने गरी प्रत्यक्ष बिक्री वितरण सुरु गर्यो। त्यस पछाडि भन्ने एउटा यो व्यावसायिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा एउटा ठुलो कोलाहल मच्चिएको छ। केही समय अगाडि अथवा केही वर्ष अगाडि मात्र यो नेटवर्किङ व्यवसाय अवैध भनेर सर्वोच्चले पनि ठहर गरेको थियो। तर अहिले एकाएक यसरी खोलिनुलाई धेरैले शङ्काको नजरले हेर्न थालेका छन्। आज यही विषयसँग केन्द्रित रहेर हामीले उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णुप्रसाद तिमिल सेना र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीसँग कुरा गरेका छौँ। सुरुमा प्रस्तुत गर्दैछौँ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णुप्रसाद तिमिल सेनासँग गरिएको यो कुराकानी। सर, अहिले जुन सरकारले नेटवर्किङ व्यवसायलाई वैधानिकता दिने निर्णय गर्यो, कतिको ठिक हो नि? यो वैधानिकता दिनु कतिको? यो सरकारले नेटवर्किङ व्यवसायलाई वैधानिकता दिनु भनेको कानुनको प्रत्यक्ष उल्लङ्घन हो। अब नेटवर्किङ व्यवसाय त गर्नै पाइँदैन। नेटवर्किङ व्यवसाय गर्न नै नपाउने कुरा त सर्वोच्च अदालतको आदेशले भन्यो। र अब यो प्रत्यक्ष व्यापार, वस्तुको व्यापार गर्ने, बिक्री गर्ने सम्बन्धी कानुनले पनि पिरामिड शैलीका कुनै पनि कार्य नगर्नु भनेर नै तपाईँको उसको यसले उल्लेख गर्यो। भनेपछि नेटवर्किङ व्यवसाय त कानुनको बमोजिम त गर्नै मिल्दैन। तर यहाँ त के गरियो भनेदेखि नेटवर्किङ व्यवसायका मान्छेहरू, हिजो जसले नेटवर्किङ व्यवसाय चलाइरहेका थिए तिनै व्यक्तिहरूलाई त्यस्तै प्रकृतिको काम गर्नलाई चाहिँ अनुमति दिए। तर के भनेदेखि उनीहरूलाई चाहिँ के भने प्रत्यक्ष वस्तुको यो नियमन सम्बन्धी ऐन अन्तर्गत चाहिँ उनीहरूलाई त्यो दियो। तर काम चाहिँ के गरे भने चाहिँ हिजो जे काम गरिरहेको थिए नेटवर्किङले आज पनि उनीहरूले त्यही काम गर्न चाहिँ सुरु गरे। र त्यसले गर्दा के देखियो भनेदेखि सरकारको नियत, जसलाई हामीले अनुमति उनीहरूले अनुमति लिए, त्यो चाहिँ यो नेटवर्किङ व्यवसाय गर्ने उद्देश्यका साथ नै लिएको देखिन्छ। अहिले उनीहरू गरेका क्रियाकलापहरू हेर्दाखेरि पनि हामीले नेटवर्किङ व्यवसाय नै गर्ने जस्तो सदस्यता, नेटवर्किङ व्यवसायको पहिलो शर्त भनेकै उनीहरूले सदस्यता वितरण गर्ने हो, उनीहरूले ग्राहक बनाउने हो। ग्राहक बनाउँदै हिँड्न पाइँदैन। ग्राहक बनाउँदै हिँड्ने र एउटा ग्राहकले अर्को ग्राहक बनाउँदै जाने भनेको नेटवर्किङ व्यवसाय भनेको त्यही हो। पिरामिड शैलीका आधारमा हरेकले कमिसन खाने भन्ने कुरोको नियत हो। त्यो चाहिँ यो कानुनको प्रतिकूल छ, नेपालको संविधानको प्रतिकूल छ र सर्वोच्च अदालतको आदेशको प्रतिकूल छ। सर्वोच्च अदालतले 2068 सालमा यो चाहिँ यसलाई अवैधानिक भनेर ठहर गरेको थियो, होइन? त्यस पछाडिपट्टि यो यति लामो समय अथवा यहाँभन्दा अगाडिपट्टिका घटनाहरूलाई हेर्ने हो भने पनि ती घटनाहरूले धेरै मानिसहरू अल्पत्र परेको अवस्था जनाउँछ, होइन? त्यति हुँदाहुँदै पनि अहिले आएर यो समयमा आएर कानुनको, हजुरले भने जस्तै कानुनको उल्लङ्घन गरेर यसलाई वैधानिकता दिनु पछाडिपट्टिको हजुरको बुझाइमा के लाग्छ? होइन, यो वैधानिकता चाहिँ अब सरकारले किन दिइराखेको छ भन्ने कुरा चाहिँ कसरी देखाउँछ भने, अब सरकारमा पहुँच हुनेहरू जो मैले अहिले पछिल्लो चरणमा हामीले सुन्नमा आएको पूर्व महानिदेवताहरू पनि हुनुहुन्छ, अनि त्यसपछि गएर प्रहरीका उच्च पदस्थ अधिकारी हुनुहुन्छ र सरकारी अब राजनीतिक पहुँच भएका मान्छेहरू यसमा चाहिँ संलग्न हुनुहुन्छ। उहाँहरूले हिजो जो नेटवर्किङ व्यवसाय गर्दै हुनुहुन्थ्यो तिनीहरूलाई चाहिँ प्रतिबन्ध लगाइसकेपछि अहिले तिनै व्यक्तिहरूले चाहिँ प्रत्यक्ष वस्तु बिक्री सम्बन्धी यिनीहरूले लिएको अवस्था देखियो, दर्ता गरेको अवस्था देखियो। र उनीहरूको उद्देश्य भनेकै के भने नेटवर्किङ व्यवसाय चलाउने हो। र पछिल्लो चरणमा कुरा के देखियो भनेदेखि तिनीहरूको पहुँच किन सरकारसम्म पनि उनीहरूको पहुँच भएको हुनाले उनीहरूले भोलि आउने कानुनी झमेलादेखि लिएर कुनै प्रतिबन्धहरूलाई पनि पार गर्न सक्छौँ। हामी यसरी नै एउटा बजारलाई कब्जा गर्न सक्छौँ र उपभोक्तालाई ठग्न सजिलो हुनसक्छ भन्ने हिसाबबाट यिनीहरूले गइरहेका हो। र यसरी यो अवस्थामा यस्तो व्यवसायहरू, नेपाली परिप्रेक्ष्यमा यस्ता व्यवसायहरू, त्यस्ता व्यक्तिहरूले चाहिँ सञ्चालन गरेको व्यवसायबाट के देखिन्छ भने नेपाली उपभोक्ताहरू ठगिने र यसले
त्यसले गर्दाखेरि भोलि एक प्रकारको भयावहको अवस्था, हिजो हामीले युनिटीलाई कारबाही गर्दाको अवस्थामा युनिटीबाट अब लाखौँ नेपाली जनताहरू ठगे र त्यस्तै गरेर नेटवर्किङ व्यवसायले त धेरैको घरवास उठान गर्यो नि। अहिले तिनै व्यक्तिहरू चाहिँ फेरि सर्वोच्चले कानुन बनाएर मात्रै तिमी यस्तो नेटवर्किङ व्यवसाय त सञ्चालनै नगर भनिदियो, तैपनि प्रत्यक्ष बिक्री सम्बन्धी कानुन बनाएर मात्रै तिमी अगाडि बढ भनेर भने हुनाले प्रत्यक्ष वस्तु यो बिक्री सम्बन्धी कानुन बन्यो। बनिसकेपछि त्यसको दफा 11 तपाईँ हेर्नुहुन्छ भनेपछि पिरामिड शैलीका कुनै पनि गतिविधिहरू गर्न पाइँदैन भनेर कानुनले स्पष्ट लेखाएको छ। यदि त्यस्तो प्रकारको कसैले नेटवर्किङ व्यवसाय भन्नु पिरामिड शैलीको व्यवसाय गर्न कसैले गर्छ भने उसलाई चाहिँ 3 देखि 5 वर्षसम्मको कैद सजाय यो सजायको व्यवस्था गरेको छ र त्यसपछि उसलाई जरिमाना पनि हुन्छ र उसले यो गुणस्तरहीन वस्तु र सेवा चाहिँ बिक्री व्यवहार गर्यो भनेपछि उसलाई त्यस बमोजिमको कारबाही पनि हुन्छ। त्यो कानुनले व्यवस्था गरेको कुरा। तर त्यो कुरा के हो भनेदेखि तर अब अहिले चाहिँ तपाईँको तिनै व्यक्तिहरूले लिएको यो लाइसेन्सको आधारमा अहिले उनीहरूले नेटवर्किङ व्यवसाय गरिरहेको कुरा त हामी पत्रपत्रिकामा छापछाप दिएको, उनीहरूले सदस्यता वितरण गरिरहेका छन् र उपभोक्ताहरूलाई अब ठग्न सुरु गरिसके र त्यसको अब एकतिर त्यस्ता व्यवसायहरूलाई चाहिँ अनुमति दिने, काम गर्न अब अनुमति दिने र अर्कोतर्फ के भने त्यसलाई नियमन गर्ने एउटा अधिकारी तोक्या छ कि कानुनले नै के तोक्या छ, निरीक्षण अधिकारी भनेर तोक्या छ। निरीक्षण अधिकारी कसले तोक्नुपर्छ त भन्दा नेपाल सरकारले तोक्नु पर्यो। अहिलेसम्म एकजना पनि निरीक्षण अधिकृत तोकेको सरकारले छैन। उतापट्टि अनुमति दिइसक्यो, उनीहरूले काम कारोबार सुरु गरिसके, तर के भने त्यसलाई नियमन गर्ने निकायको निरीक्षण अधिकारी सरकारले तोक्दैन। यसको अर्थ भने के हो भनेदेखि तपाईँको अवैध रूपमा कारोबार गर्दै गर हामी चुप लाएर बस्छौँ भन्ने हो, केही गर्दैनौँ भन्ने हो। किनभने काम अब भनौँ न तपाईँको अब त्यसलाई चलाउने भनेको त ड्राइभिङ गर्ने भनेको त निरीक्षण अधिकारी हो नि, बजारको अनुगमन गर्ने, नियमन गर्ने, कारबाही गर्ने, गलत भएको भने त्यसपछि त्यसको प्रोटेक्सन कस काम त्यसको बेनिफिट कसले पाउँछ भने उपभोक्ताले पाउने हो। तर अहिले के देख्यो भने निरीक्षण अधिकारी छैन, उनीहरूले व्यवसाय गर्न सुरु गरिसके, सदस्यता वितरण गर्न सुरु गरिसके, अब उपभोक्ता त ठगिने त प्रश्न भयो। त्यसले गर्दा के भनेदेखि यो बेलामा उपभोक्तालाई ठग्न सजिलो हुन्छ र राज्यमा पहुँच, राज्यको नियमन निकायमा सरकारमा पहुँच हुनेहरू पुरो भनौँ न यस उनीहरूको अनुहार हेर्दाखेरि पनि त्यस्तो अवस्था देखिएको हुनाले यो चाहिँ उपभोक्तामाथिको सरासर एउटा बेमानी हो। र मलाई के लाग्छ भने चाहिँ बजारमा त्यस्तो विकृति नेटवर्किङको विकृति चाहिँ बढिराख्ने तर कारबाही नहुनु भनेको कुरा के भने राज्य संरक्षित अपराध भन्छु म त यसलाई, राज्यबाट प्रोटेक्टिभ अपराध हुन दिने तर राज्य अनादेश गरेर चुप लाएर बस्ने। अनादेश गर्नु भने त अपराध हो नि होइन। त्यसो भएको हुनाले कानुनले यो सरासर त्यस्तो व्यवसाय चाहिँ गैर कानुनी छ, अवैध छ, उपभोक्तामाथि ठग्ने नियतवश सञ्चालन भएको छ र त्यस्ता व्यवसाय सञ्चालन गर्ने मान्छेहरूको अनुहार हेर्दाखेरि हिजो उपभोक्ताहरू त्यस्ता व्यवसायहरूबाट ठगिएको कुरा प्रश्न देखिएको अवस्था हुनाले सरकार गम्भीर हुनुपर्छ र यस्तो व्यवसाय सञ्चालन कुनै पनि रूप पिरामिड शैलीका कुनै पनि रूप होस् अथवा नेटवर्किङ व्यवसायसँग सम्बन्धित कुनै पनि रूपहरूलाई चाहिँ सरकारले चाहिँ निरुत्साहित गर्नुपर्छ। यसले प्रतिस्पर्धालाई दुरुत्साहित गर्छ, बजारको गुणस्तरमा कमजोर गराउँछ। किनभने अनि त्यसपछि के गर्छ भनेदेखि अब नेटवर्किङ व्यवसाय भने के जस्तै म एउटा सदस्य भएँ, मलाई चाहिँ अनेक तरहले चाहिँ एउटा सदस्यता बनाइन्छ र मलाई के प्रब्लममा देखाइन्छ भने तपाईँ पनि कुनै 5-6 जना मान्छेहरूलाई चाहिँ सदस्यता बनाउनुहुन्छ भने तपाईँले पनि बेनिफिट पाउनुहुन्छ भन्छ। अब बिचमा बसेर एउटा वर्ग जो चाहिँ काम गर्नु पर्दैन, व्यापार गर्नु पर्दैन, लगानी गर्नु पर्दैन, बिचमा बसेर कमिसन खानेहरूको सङ्ख्या चाहिँ लाम लागेर बस्छ। जब चाहिँ काम नै नगरेर तपाईँको कमिसन खानेहरूको वर्ग जब बढ्छ त्यतिखेर चाहिँ तपाईँको त्यहाँ चाहिँ ठगिनेहरूको सङ्ख्या बढी हुन्छ र गुणस्तरहीन वस्तुहरू बिक्री हुने बढी हुन्छ र महँगो वस्तुहरू जस्तै तपाईँले त्यो नपर्ने मूल्यका वस्तुहरू त्यहाँ चाहिँ तपाईँले खरिद गर्नुपर्ने अवस्था हुन्छ। र ऐनको प्रत्यक्ष वस्तु बिक्री सम्बन्धी ऐनको कल्पना हामीले के गरेका थियौँ भनेदेखि त्यतिखेरको कल्पना के थियो भने यसले त के गर्छ भनेदेखि उत्पादक अथवा पैठरीकर्ताबाट सिधै उपभोक्तामा पुग्छ भाइ, त्यो त लेयर कम हुन्छ नि, लेयर कम हुन्छ भन्ने उद्देश्यले चाहिँ यो ऐनको प्रत्यक्ष बिक्री सम्बन्धी ऐनको उद्देश्य त्यो हो। तर उनले के गर्यो भनेदेखि तपाईँको उत्पादकबाट ल्याएर आउने या स्टकिस्ट रहन्छ, पैठारी गरेर सामान ल्याएर आउने विदेशबाट ल्याउने र त्यसपछि के भनेपछि अब ग्राहकको माथि ग्राहक बनाउँदै जाने, एकपछि अर्को ग्राहक बनाएर त्यो लेयरहरू पिरामिड शैलीबाट चाहिँ लेयर बनाउँदै जाने र कमिसन बाँड्ने एउटा प्रलोभन देखाएर वस्तु चाहिँ तपाईँको गुणस्तरीय वस्तु गर्ने, पछि लास्टमा चाहिँ के भन्ने स्थिति के आउँछ भने आम उपभोक्ताहरू ठगिने अवस्था आउँछ। हिजोको अवस्थामा पनि हामीले के देख्यौँ भने तपाईँको हामीले युनिटीको काण्डदेखि लिएर हामीले धेरै यस्तो घटनाहरू देख्यौँ जसले गर्दा यस्ता व्यवसायहरूबाट नेपाली उपभोक्ताहरू चाहिँ ठगिन्छन् र यसलाई चाहिँ पूर्ण रूपमा निषेध गर्नुपर्छ भन्ने मेरो भनाइ छ। जस्तै अब यसको लागि उपभोक्ता हित संरक्षण मञ्चले के गरिरहेको छ नि, अब यसलाई रोक्नको लागि अथवा
सरकारलाई थप दबाब दिनुको लागि के गरेको छन्, यसका अब बेफाइदाहरू यति धेरै छन्, यसभन्दा अगाडिपट्टिका उदाहरणहरू पनि हामीसँग टन्नै छन् होइन। त्यो भइसकेपछि अब तपाईँहरू पनि तातिएर लाग्नुपर्ने बेला होइन? होइन, यस्तो गरेर म तपाईँलाई एउटा उदाहरण भनौँ। हामी चाहिँ तपाईँको 66-67तिरको कुरा हो। उपभोक्ता हित संरक्षण मञ्चले युनिटी समेतको तपाईँको नेटवर्किङ व्यवसायका विरुद्धमा हामीले उजुर गरेका थियौँ। त्यतिखेर चाहिँ उजुर गर्दाखेरि त्यतिखेर सदस्य बन्नेहरू त्यतिखेर वकिल थिए, डाक्टर थिए, प्राध्यापकहरू पनि त्यस्तो सदस्यता बनाएर त्यो नेटवर्किङ व्यवसायबाट फाइदा पाइन्छ भनेर चाहिँ लागिरहेका मान्छेहरू थिए। र त्यतिखेरको अवस्थामा उनीहरूले के भने हामी कहाँ तपाईँको अहिले पनि तपाईँको हामीसँग त्यो उनीहरूको एउटा हामीसँग यहाँ आएर उनीहरूले चाहिँ एउटा डेलिगेसन आए, हाम्रो व्यापार व्यवसाय गर्न तपाईँले हाम्रो रोजगार खोसिदिने, हामी त गर्छौँ, हामी ठगिँदैनौँ भन्ने कुरा हामीलाई थाहा छ भनेर चाहिँ हामीसँग चाहिँ विवाद गर्न आए। हामी चाहिँ यो अफिस नै घेर्न आएका थियौँ, किनभने हामीले उजुर गर्दाको अवस्थामा यसरी आयो। हामीले के भन्यो भने अन्ततगत तपाईँ ठगिनुहुन्छ, एक दिन ठगिनुहुन्छ, त्यसले गर्दा यो गलत व्यवसाय हो, गलत व्यवसायका कारणले गर्दा तपाईँ ठगिनुहुन्छ भन्दाखेरि उहाँहरूले मान्नु भएन। अन्त्यमा सबैको रुवावास भन्ने अवस्था रह्यो। र अहिले पनि के छ भने त्यो चाहिँ व्यवसाय फेरि तपाईँको अब अहिले 15-20 वर्षको अन्तरालमा, लगभग तपाईँको 8-10 वर्षको अन्तरालमा चाहिँ हामीले चाहिँ यो व्यवसायमा चाहिँ त्यो स्थिति फेरि आएको जस्तो देखिन्छ। र यसले गर्दाखेरि के भने आम उपभोक्ता एक दिन भोलि गएर चाहिँ ठगिने अवस्था निश्चित छ। त्यसले गर्दा त्यस्ता व्यवसायलाई पूर्ण रूपमा निषेध गर्नको लागि, यो ठगीपूर्ण व्यवसाय हो, त्यसले गर्दा यसलाई चाहिँ नियमन गर्नको लागि निरीक्षण अधिकृत त छैन, सरकारले निरीक्षण अधिकार नतोकिदिएको अवस्थामा हुनाले उपभोक्ता हित संरक्षण मञ्चले अहिले चाहिँ प्रहरीमा भनौँ न अनुसन्धान गर्ने निकाय प्रहरीमा चाहिँ यसलाई चाहिँ आवश्यक अनुसन्धान गर्नको लागि हामी उजुर गरिसकेको अवस्था छ। र त्यसमा चाहिँ उजुरीको रिजल्टहरू सकारात्मक अगाडि आएको छ, उनीहरूको अनुसन्धान कारबाही अगाडि बढिरहेको छ। अहिले उनीहरूको बिचमा चाहिँ भागाभागको अवस्था छ भन्ने सुनिन आएको छ। र स्थिति कम्पनीहरू उनीहरूको बिचमा चाहिँ तपाईँको आएको छ र उनीहरू शक्ति केन्द्रमा चाहिँ धाउने कामहरू भइरहेको छ भन्ने हामीले सुनिन आएको छ। र अन्ततः के भनेदेखि तपाईँको यिनीहरूमाथि कारबाही हुनुपर्छ र कुनै प्रकारको यसको अर्थ तपाईँको व्यवसाय गर्न हामीले रोक्नेको अवस्था होइन, प्रत्यक्ष बिक्री सम्बन्धी जो कानुन छ त्यसलाई चाहिँ अनुचित रूपमा त्यो गलत व्याख्या गर्न मिल्दैन। र कसैलाई पनि सदस्यता तपाईँको बनाएर कार्ड भिडाएर र सदस्यताका कारण बनेका कारणले गर्दाखेरि मुनाफा खाने खालको त्यस्तो प्रकारको कुनै प्रकारको पिरामिड शैलीका व्यापारहरू गर्छ भने यसलाई चाहिँ पूर्ण रूपमा विरोध गर्नुपर्छ। हिजो हामीले चाहिँ तपाईँको पत्र पत्रिकामा हेर्दाखेरि, सञ्चार माध्यमहरूबाट आएका हेर्दाखेरि यिनीहरूले गरिरहेको हामीले आफैले पनि टेस्ट गऱ्यौँ र उनीहरूले के भने तपाईँ सदस्य बनिहाल्नुहोस्, सदस्य बनेपछि पाइहाल्नुहुन्छ नि, अरू कुरा त पछि बुझ्दै जानु होला भनेर जसरी पनि तपाईँको सदस्य बनाएर चाहिँ प्रलोभन देखाएर मान्छे यो सामान भिडाउने जो नियत अगाडि बढाएको छ, यो चाहिँ ठगीजन्य अपराध हो। यसलाई पूर्ण रूपमा निषेध गर्नुपर्छ भनेर नै हामी लागिरहेका छौँ। यो हाम्रो एजेन्डा हो, किनभने उपभोक्ता भोलि ठगिनु भनेको अब हामी आम जनताहरू ठगिन्छौँ। त्यसले गर्दा उपभोक्ता हित संरक्षण मञ्च यसलाई चाहिँ प्रभावकारी रूपमा यसको हामी वकालत गर्छौँ, यसको पैरवी गर्छौँ र यस्ता अपराधीहरूको विरुद्धमा हामी चाहिँ अगाडि लाग्छ। र सरकारलाई पनि गम्भीर रूपमा के भन्छ भने तिमीले एउटा निरीक्षण अधिकृत बजार अनुगमन नियमन गर्ने चाहिँ अधिकृतसम्म नतोकेको अवस्थामा यस्तो गलत ठगी धन्दालाई चाहिँ स्वीकृति दिनु भनेको यो चाहिँ तिमीले जनतामाथि उपभोक्तामाथि रहेको एक प्रकारको अपराध नै हो। त्यसले गर्दा अनादेश गर्न मिल्दैन भन्ने कुरा चाहिँ हामीले सरकारलाई पनि भनिसकेका छौँ। त्यसो भएको हुनाले यदि त्यस्तो प्रकारको यो नेटवर्किङ व्यवसायसँग आबद्ध भएका मान्छेहरू यस्तो व्यवसायसँग आएको छ भने आम उपभोक्ता पनि सचेत हुन र कसैको सदस्यता नलिन, त्यस्ता व्यवसायहरूसँग प्रलोभनमा नपर्नको लागि हामी चाहिँ आम उपभोक्तालाई चाहिँ एउटा हामीले आग्रह पनि गरिरहेछौँ। जस्तै अब योभन्दा फरक विषयवस्तुमा जाउँ, यो देश लामो समय लकडाउन भयो, पछिल्लो समय मात्र पसलहरू अथवा व्यवसायहरू सञ्चालनमा आउन थाले। लकडाउनको अवधिमा जति पनि आफू खाद्य स्टोर थिए ती स्टोरमा भएका चिजहरू अथवा वस्तुहरू ती बिकेनन्, कतिपयको म्याद सकिन लाग्ने अवस्थामा थिए होला होइन। त्यस पछाडि अहिले कुलो भइसकेपछि त्यस्तो बिक्री वितरण गरेको पनि कतिपय अवस्थामा पाइएको छ। यसतर्फ तपाईँहरूले अनुगमन गर्नुभएको छ अथवा वाणिज्य विभागलाई केही दबाब दिनुभएको छ? होइन, एकदमै। अब हिजो भर्खर मैले एउटा पानी मात्रै हिजो हामीले एउटा उजुर गरेको अवस्था छ, किनभने त्यो पानीको गुणस्तर नै छैन। अहिले हेर्दाखेरि नाङ्गो आँखा हेर्दाखेरि पनि त्यो गुणस्तरहीन भएको अवस्था देखियो। र अहिले के भन्छ विपदको बेलामा यो हामी त अब एक प्रकारले महामारीको विपदमा पऱ्यौँ, त्यो अवस्थामा हामी बजारमा चाहिँ हामी किनमेल गर्न सक्ने अवस्था रहेन। र त्यस्तो अवस्थामा चाहिँ के भनेदेखि अब हामीले सामान पाउनु नै महत्त्वपूर्ण कुरा खाने। अब अहिले बजार खुलेको छ, मान्छेलाई चाहिँ सबै कुरा आफ्नो स्टकहरू सुधिएको छ, यो बेलामा चाहिँ जाने चाहिँ बजारमै हो।
र उनीहरूसँग पैसा छैन, पैसा उपभोक्ताले अब अहिले त आम जनतासँग आम्दानीको स्रोत पनि छैन, यसले गर्दा गर्दो गरेको कुनै तपाईँको ऋण सापट गरेर जम्मा गरेको पैसा चाहिँ उनीहरूले आफ्नो दैनिक उपभोग्य वस्तुहरूमा चाहिँ हाल्नुपर्ने बाध्यता छ। त्यही पनि सामान पाउने अवस्था छैन, महँगो परिरहेको अवस्था भने गुनासो पनि आइरहेको अवस्था छ। र यस्तो अवस्थामा चाहिँ हामी चाहिँ एकदमै सचेत भएर आम उपभोक्तालाई के गर्छौँ भने कतिपय अवस्थामा चाहिँ बहिष्कारको सिद्धान्त पनि हामीले अवलम्बन गर्नुपर्छ। यसको अर्थ सबै कुरामा बहिष्कार गर्न पनि सकिँदैन, अत्यावश्यक वस्तु त हामीले खरिद गर्नै पर्छ। र त्यस्तो प्रकारको अवस्थामा चाहिँ त्यस्तो किसिमको वस्तु र सेवा चाहिँ कसैले बिक्री गर्छ, गुणस्तरहीन गएको म्याद गएको वस्तु र वस्तु चाहिँ तपाईँको बजारमा बिक्री वितरण गर्छ भने त्यस्तो अपराधजन्य क्रियाकलाप हो र त्यस्तोलाई चाहिँ हामीले चाहिँ सजाय गराउनुपर्छ। यसको लागि चाहिँ खाद्य सम्बन्धी अवस्था छ भने तपाईँको खाद्य प्रविधि तथा गुणतन्त्र विभागलाई चाहिँ हामी उजुर गर्नुपर्छ। औषधि सम्बन्धी औषधि व्यवस्था विभाग छ र आम अरू कुराहरू छ, नापतौल सम्बन्धी त्यस्तो प्रकारको ठगी छ भने नापतौल तथा गुणस्तर विभाग छ र त्यस्तै वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग पनि उजुरी हेर्ने निकायको रूपमा रहेको अवस्था छ। यो हामी यो स्थानीय हामी यो सिडिओ कार्यालय हामी भन्छौँ, जिल्ला प्रशासन कार्यालय पनि एउटा हुनसक्छ। र तपाईँहरूले यदि आम उपभोक्ता यस्तो प्रकारको ठगीमा पर्नुभयो, गुणस्तरहीन वस्तुहरू रहेछ भने तपाईँले सरकार यो चाहिँ जानकारी चाहिँ गराउनुपर्छ। र 1137 तपाईँको टोल फ्री नम्बर छ र त्यसमा गर्नुहोस्। र उपभोक्ता हित संरक्षण मञ्च हामी पनि तपाईँको एउटा अफिस छ हाम्रो यहाँ, र निरन्तर रूपमा तपाईँहरूको आएका गुनासाहरू हामी सम्बन्धित निकाय पुर्याउँछौँ, हामी आफै एडभोकेसी गर्छौँ। र तपाईँहरू आफै अनुगमनमा हिँड्नु भएको अवस्था छ होइन, अब हामी यस्तो हो, सरकारले अनुगमन गर्ने काम चाहिँ सरकारले आफैले गर्ने हो, सरकारले गर्नुपर्छ। र जहाँ जहाँ सूचना आउँछ सूचनाहरू जहाँ जहाँ आउँछ त्यो कुरामा चाहिँ हामी सरकारलाई चाहिँ एउटा पुलको रूपमा काम गर्छौँ। अब उहाँहरूसँग भन्ने अनुगमन भयो कि भएन निगरानी गर्ने, पैरवी गर्ने र उहाँहरूलाई चाहिँ जिम्मेवार हुनुको लागि चाहिँ हामी निरन्तर रूपमा वकालत गर्छौँ। हामी आफै गर्ने होइन हामी, किनभने हामीसँग त्यो अथोरिटी छैन। हामी त के भनेपछि भुक्ने हो, टोक्न हामी सक्दैनौँ। टोक्ने काम त कसले गर्नु पर्यो? सरकारले गर्नु पर्यो। त्यसो भएको हुनाले हामी भुक्छौँ, भुकेको कुरा तिमी सुनिदेऊ है। जहाँ जहाँ चोर छ, चोर आएपछि त हामी भुक्नु पऱ्यो नि त। त्यसो भएकोले बजारमा अनियमितता भइरहेको छ भने उपभोक्ता हित संरक्षण मञ्च, हाम्रा अधिकार कर्मी यो हाम्रो अब भनौँ न सबै स्थानीय इकाइमा अधिकांश स्थानीय तहमा पनि हाम्रो साथीहरू हुनुहुन्छ, प्रदेश तहमा हाम्रो चाहिँ संरचना छ, हामी केन्द्रमा पनि हाम्रा साथीहरू चाहिँ एक्टिभिजम लागिरहेको छ। र आम उपभोक्ताले पनि हामीप्रति विश्वास भरोसा पनि गरिराख्नु भएको छ। र सूचना दिने कुरामा हामी त सूचना दिने र सूचना बमोजिम चाहिँ बजार अनुगमन गर्नलाई नियमन निकायलाई चाहिँ प्रभावकारी बनाउने, कतिपय अवस्थामा हामी आफै पनि उनीहरूसँग देखाउनको लागि, उनीहरूलाई चिनाउनको लागि, उनीहरूलाई अनुमान गर्नका लागि दबाब सिर्जना स्वरूप चाहिँ बजारमा पनि कतिपय अवस्थामा जाने गरेका छौँ। जस्तै अहिले अब महँगीका कुराहरू पनि अघि नै हजुरले जोड्नु भयो, महँगीका कुराहरू पनि आइरहेको, तर उपभोक्ता हित संरक्षण मञ्च कुनै बेला अलि बढी ताते जस्तो थियो र अहिले खासै त्यस्तो देखेनन् नि उपभोक्ता, फिल गर्न सकेनन् त्यस्तो। अनि यस्तो कुरा हामी उपभोक्ता कर्मीहरू त दिनको हेर्नुहुन्छ भने चाहिँ अब तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस् अथवा पत्र पत्रिकामा हेर्नुहोस्, अरू सञ्चार माध्यममा हेर्नुहोस्, कुनै न कुनै कामहरू चाहिँ हामी चाहिँ एक्टिभिटिजहरू चाहिँ भइरहेको छ, कतिपय अवस्थामा भइरहेको छ। हामी निरन्तरमा लागिरहेको छौँ। बजार यति अस्वस्थ अवस्थामा छ कि कुन वस्तु र सेवामा जाने भन्ने प्रश्न मात्रै हो। अब यहाँ त नुनदेखि सुनसम्म तपाईँको सबै व्यापारमा अपराधीकरण भइरहेको छ। हेर्नुहोस्, स्वास्थ्य सामग्रीमा त्यत्तिकै अपराधीकरण भइरहेको छ। हामीले देख्नुभयो तपाईँको हाम्रो सूचनाका आधारमा तपाईँको प्रहरीले तपाईँको त्यो 1500 पर्ने थर्मल गनलाई तपाईँको 15,000मा बिक्नुपर्ने अवस्था हो। हिजोसम्म हामीले कतिसम्म तपाईँको त्यो यो कोरोनाको टेस्ट गर्ने चाहिँ PCR को लागि हामी 9 देखि 15,000सम्म मान्छेले तिर्नुपर्ने अवस्था छ। अहिले घटाएर चाहिँ 3,000-3,500 को अवस्थामा आउनुपर्छ भनेर लबिङ गरिरहेको अवस्था हो। भनेपछि त्यतिखेर कतिपय व्यवसायहरूले के गर्छ, यो त लुट्ने कमाउने समय हो भनेर उनीहरू लागिरहेका छन् र हामी चाहिँ उनीहरू लुट्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू लागिरहेको अवस्था भने हामी लुट्नु हुँदैन। यो बेलामा तिम्रो सामाजिक उत्तरदायित्वको कुरा हो, तिमीले त कर्पोरेट रेस्पोन्सिबिलिटी त पुरा गर्नुपर्छ भनेर चाहिँ उनीहरूसँग दबाब गरिएको छ। र सरकारलाई पनि हामी के गर्छौँ, यही बेलामा तिमीले व्यवसायलाई बढी उत्तरदायी बनाउनुपर्छ, नियमन र अनुगमनका कुराहरू प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा निरन्तर रूपमा हामीले चाहिँ दबाब दिइरहेका छौँ, भइरहेछौँ। हामी जाने बेला फेरि तपाईँहरूको सञ्चार माध्यमबाट जाने हो, आम उपभोक्ता समक्ष जाने हो। हाम्रो प्रपर्टी हाम्रो साथ भनेको त आम उपभोक्ता नै हो नि। आम उपभोक्ता नै जागरुक र सचेत भएको खण्डमा हामी आफ्ना अगाडि लुटेराहरूलाई चाहिँ हामीले त तलाउन सक्यो भने बजार स्वच्छ रहने त हो नि। त्यसो भने स्वच्छ बजारमा चाहिँ आम उपभोक्ताहरूको
पहिलो सूचनादाता भनेको सूचक भनेको उपभोक्ता भएको हुनाले उनीहरू सचेत हुनुपर्छ, उनीहरू जागरुक हुनुपर्छ र आम सञ्चार माध्यमहरू चाहिँ आमहरूमा यस्ता कुराहरूलाई चाहिँ प्रचार प्रसार गर्ने, सरकारलाई झकझकाउने त्यस्तो गर्ने कुरामा आम सञ्चारकर्मीहरू हुनुहुन्छ भने चाहिँ हामी उपभोक्ता कर्मीहरू, उपभोक्ता संस्थाहरूले पनि के भने बिचको पुलको काम गरेर कम्तीमा पनि यस्ता अपराधजन्य क्रियाकलापहरूलाई चाहिँ एउटा कानुनी कठघरामा ल्याउने, उनीहरूलाई दण्डात्मक रूपमा दण्ड दिने र दण्डका आधारमा, किनभने सबैलाई थाहा छ यो लुट्ने, तोड्ने, ठग्ने काम भने त नियोजित काम हो नि। कसैले यो इन्टेन्सनै मालाफाइड हुन्छ, बदनियतपूर्ण इन्टेन्सन हुने भएको हुनाले यस्ता किसिमका नियोजित एउटा वेल प्लानेड रूपमा गरिएका कार्यहरूका विरुद्धमा चाहिँ सरकार कठोर हुनुपर्छ र उनीहरूलाई चाहिँ कठोर सजायको भागीदार बनाउनुपर्छ। कतिपय कानुनहरू पनि कमजोर छ, यदि कानुनहरू त्यस्ता कानुनहरू कमजोर, कम सजाय हुने खालका कानुनहरू छ भने त्यसलाई पनि परिमार्जन गर्नुपर्छ र समय सापेक्ष दण्ड जरिमाना सजायहरू चाहिँ प्रभावकारी बन्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यस्तो प्रकारको छ। जस्तै सर हजुरले विभागलाई अथवा सम्बन्धित सरकारी नियमन निकायलाई जुन प्रकारले दबाब दिनुहुन्छ होइन, अब अनुगमन गर्नुपर्छ, यस्तो यस्तो गुनासो आइरहेका छन् उपभोक्ताबाट भनेर तपाईँहरूले जुन प्रकारको उनीहरूको अनुगमन प्रभावकारी बनाउनको लागि एउटा प्रेसर क्रिएट गर्नुहुन्छ, त्यसले गर्दा उनीहरूको चाहिँ अनुगमन कतिको हजुरहरूले भनेको टेर्छन् अथवा अत्यन्तै गाह्रो हुन्छ? त्यो यसो सूचना दिएका आधारमा त भइरहेको पनि छ, यसको अर्थ भइरहेको छ। जहाँ प्रभावकारी हुनुपर्ने अवस्था हो, हामीलाई त कतिपय अवस्थामा के लाग्छ भने कतिपय अवस्थामा हामीले सूचना दिन पनि गलत गरियो कि भन्ने पनि हामीलाई अनुभूति हुन्छ। जहाँ हामी सूचना दिन्छौँ त्यहाँ लेनदेन उनीहरूले गरिसकेका हुन्छ अगाडि नै। अधिकारीहरू, विभाग नै नभनौँ, यसको नियमन अधिकारी त थुप्रो छन् नि। सूचना दिनु भनेको उनीहरूलाई कमाइ खाने भाँडो हो भन्ने कुरा हामी कहाँ आयो के? रक्षक नै भक्षक भएको अवस्था देखा पर्यो। हामीलाई चिन्ताको विषय त्यो हो। त्यसले गर्दा के भने हामी अब पछिल्लो चरणमा हामीले के भनेको छ भने यी नियामक निकायहरू हामी जो भन्यौँ नि, औषधि सम्बन्धी नियमन गर्ने, खाद्य सम्बन्धी गर्ने, अब दूरसञ्चारको कुरा होला भनौँ न, दूरसञ्चार क्षेत्रमा कति लुट भइरहेको छ होइन। अब त्यसो छ, विद्युतमै तपाईँको विद्युतको बढी मूल्य लिएर विद्युतमै तपाईँको कुरा भयो। त्यसै गरेर तपाईँको खाद्यान्नको कुरा भयो, अरू वस्तु र सेवा भनौँ, मैले भने सुनदेखि नुनसम्म जति वस्तु र सेवाका नियामक निकायहरू छन् नि, त्यो नियमन निकायहरूबाटले प्रभावकारी रूपमा काम नगरिदिएका कारणले गर्दा आज बजारमा उपभोक्ताहरू ठगिएका छन्, पिरमर्कामा परेका छन्, उनीहरू शोषित छन्, दमित छन्, उनीहरू चाहिँ वास्तवमा बोल्न नसक्ने अवस्थामा छन्, उनीहरू असङ्गठित छन्। व्यापारीहरू सबै हेर्नु, यताति व्यवसायहरूले चाहिँ म सरकारमै म चलाउँछु भनेर अस्ति तपाईँको म चलाउन म सरकारले भनेको मान्दिनँ भनेर अगाडि बढ्यो होइन। अब यस्तो अवस्था, अब हवाईजहाज कम्पनीहरू होला, अब अरू होला, यो बेला त्यो लुट्ने अवस्था हो भन्ने कुरा उनीहरू सोचिरहेका अवस्था हुनसक्छ। त्यसले गर्दा के भनेदेखि अब यस्तो बेलामा चाहिँ हामीले चाहिँ गर्नुपर्ने कुरा के हो त भन्दाखेरि अब यी निकायहरू जो नियमन गर्ने निकायहरू जो छन्, त्यो नियमन निकायहरूबाट नगरिदिएका कारणले गर्दा परेको प्रभाव जो छ उपभोक्ता परेको छ, त्यसको विरुद्धमा पनि हामी नियमन गर्नेहरूको विरुद्ध पनि उपभोक्ता हितसंरक्षणलाई छुट्टै एउटा प्राधिकरण अथवा एउटा आयोग, एउटा छुट्टै एउटा शक्ति सम्पन्न एउटा एक प्रकारको संस्था बन्नुपर्छ। तब मात्रै उपभोक्तामाथि नियमन गर्ने निकायहरूको पनि नियमन गर्ने एउटा चाहिँ छुट्टै प्राधिकार निकाय चाहिँ आवश्यक छ भन्ने कुरा हामीले एडभोकेसी गरेका छौँ। किनभने के कारणले भन्दाखेरि ती संस्थाहरू त अहिले जागिरी भए, जागिर पनि इमान्दारसँग खाएनन्, आफ्नो अधिकार कर्तव्य निर्वाह गरेनन्, निर्वाह नगरिदिएका कारणले गर्दा उपभोक्ता पीडित छन् भने उनीहरूको नियमन गर्नु परेको परेन। त्यसो भएको हुनाले हामी छुट्टै एउटा चाहिँ उपभोक्ता भनेको उपभोक्ता वस्तु र सेवा, तपाईँको सामान्य एउटा रिक्सा चढ्नदेखि लिएर हामी प्लेन चढ्नसम्म तपाईँको हामी सेवा भयौँ, अस्पताल सेवा भए होइन, सबै सेवाहरू, यातायात सेवादेखि लिएर तपाईँको इन्टरनेट सेवाहरू, सबै सेवाहरूको कुरा भयो भने अर्कोतर्फ तपाईँको सुनदेखि एउटा नुनदेखि सुनसम्मको वस्तुहरू हामी दैनिक उपभोग्य वस्तुहरू गरेका छौँ। यी सबैको नियमन गर्ने छुट्टा छुट्टै निकायहरू छन्। यी छुट्टा छुट्टै निकायहरू, यति स्थापित कानुनद्वारा स्थापित निकायहरू सक्रिय भइदिएदेखि उनीहरू प्रभावकारी भइदिया भए त उपभोक्ताहरूले गुनासो गरिराख्नुपर्ने अवस्था हुन्थेन नि। उनीहरू प्रभावकारिता हुन सकेनन्। त्यसले गर्दा उनीहरूलाई प्रभावकारी बनाउन, उनीहरूलाई दण्डित गराउन, ती नियामक निकायहरूलाई प्रभावकारी बनाउनको लागि छुट्टै एउटा चाहिँ एउटा प्राधिकार सम्पन्न, अधिकार सम्पन्न एउटा चाहिँ एउटा आयोग अथवा निर्देशनालय त्यस्तो बन्न चाहिँ जरुरी छ भन्ने कुरा हामीले चाहिँ आवाज उठाइरहेको अवस्था छ। हस्, थ्याङ्क यू सो मच सर। हस्, धन्यवाद। यहाँले पनि अवसर दिनुभयो, धन्यवाद।